पहाडमा जुन प्रथा चलिरहेको थियो सुभाष घिसिङ लिएर है यता सुभाष घिसिङ त्यहाँबाट यता विमल गुरुङ, तर अहिले काहीँ न काहीँ त्यही प्रथा फर्किरहेको जस्तो पनि देख्दैछ नि, किनकि चुनाउभन्दा अगाडि कुर्सीहरू पनि है कतिवटा जग्गा दिनु होइन, वाचाहरू गर्नु यो बनाइदिन्छु, त्यो चाहिँ प्रोटोकलको खिलाफ थियो, त्यसको बावजुद पनि इन्डिपेन्डेन्टहरूलाई धम्काएर पैसा दिएर यो सबै कुरो, किनकि धुवा त यतिकै निस्किँदैन, काहीँ न काहीँ आगो चल्यो भने निस्किन्छ, र एउटै पार्टीको वर्चस्व नै त्यो प्रथा चलिरहेको छ नि त, त्यो देख्नुमा पनि अहिले पहाडमा फेरि झल्किँदैछ नि त। हेर्नुहोस् भाइ, प्रत्येक दलले आफ्नै वर्चस्व बसोस् त भन्छै भन्छ, त्यो त राजनीतिको गुण, जति नै शिक्षित होस् जति नै माने दूरदर्शी होस् तर राजनीतिक रूपमा चाहिँ स्याट्टै हाम्रै पार्टी आउनुपर्छ भन्ने त हरेक दलकै चाहना हुन्छ। अब त्यसमा सङ्गठन कसले कतिको गर्न सक्छन्, संसाधन कतिको जोगाड गर्न सक्छन्, जनतालाई कतिको मन जित्न सक्छन्, लोभ्याउन सक्छन्, या त भनौँ फकाउन सक्छन् या बोरामा हाल्न सक्छन्, त्यो आफ्नो आफ्नो क्षमता अनुसार नै हरेक पार्टीको सङ्गठन बनिन्छ। त्यसले गर्दा यसमा त दोष दिने काहीँ ठाउँ छैन, किनभने दुधले नुहाएर चाहिँ कुनै पनि राजनीतिक दल आउँदैन। दुधले नुहाएर जो आउँछ त्यो त मदर टेरेजा भएर कलकत्तामा गरिब नानीहरूको लुगा धुनु जान्छ र उसले त निर्मल हृदयहरू बनाउँछ। त्यसले गर्दा राजनीतिमा त्यो खोज्नु चाहिँ खोज्ने मानिसकै मूर्खता। हामी यहाँ कम्पेरेटिभली को ठिक छ, तुलनात्मक दृष्टिकोणबाट हेर्दाखेरि कुन दल भन्दा कुन दलको समयमा चाहिँ अलिकति कम्ती हिंसा भयो, कुन दलको समयमा चाहिँ कम्ती नेताहरूले धमास दिनु थाल्यो। अब योपालि त नेताहरूको धमास त धेरै कम्ती भएको छ नि, किनभने एउटाले धमास दियो अर्कोतिर दुब्रिहाल्छ, विकल्प प्रशस्त छ। यो विकल्प हुनु पनि राजनीतिमा एउटा गणतन्त्र आएको प्रमाण हो नि, प्रमाण हो। मतलब एक समय त विकल्पको ठाउँ नै थिएन, हजुर हजुर, विकल्पको ठाउँै थिएन। त्यसले गर्दा स्याट्ठे एउटा दल हुँदाखेरि गणतन्त्रलाई चाहिँ त्यसले हत्या गर्छ नि, कमजोर बनाउँछ नि, र त्यो होइन, किनकि अहिले त्यो हामीले कहीँ न कति जग्गा देख्नु पनि पायौँ कि गाडीहरू तोडफोड गरेकोहरू होइन, एउटा सानो बालिकामाथि पनि होइन दुष्व्यवहारहरू गरेको, यो सबहरू पनि सुन्नुमा आयो। काहीँ न काहीँ गणतन्त्र त भनिँदैछ तर काहीँ न काहीँ पूर्ण रूपले गणतन्त्र चाहिँ होइन भएको चाहिँ छैन जस्तो चाहिँ महसुस त अहिलेसम्म पाहाडमा भइरहेको छ, किनकि झन्डा च्यात्नुसम्मदेखिको लिएर मेनिफेस्टो च्यात्नुसम्मदेखि लिएर है आरोप छोपहरू लागिरहेछ। यो सब हेर्दाखेरि चाहिँ के लाग्छ, पाहाड चाहिँ सही दिशामा छ या अझै आउनु बाँकी छ? अब यसमा सुधार आउनुपर्छ त भन्छु म, यो सही होइन त भन्छु, तर कमसेकम मैदानतिर जहाँ मान्छे च्यातेको देखिँदैछ, मान्छे पड्काएको देखिँदैछ, एउटा झन्डा मात्रै त त्यो त ठुलो कुरा होइन। अनि हामी किन अरू कुरामा चाहिँ हामी बाँकी राज्यलाई त्यसको बराबरी गर्न चाहन्छौँ, तर यो हिंसामा त हामी उनीहरूभन्दा धेरै पछि भएको प्रमाण भयो, जुन चाहिँ राम्रो कुरा हो यो हिसाब। तर अब यो पनि पर्फेक्ट त होइन, किनभने राजनीति नै कुनै दिन पर्फेक्ट हुन सक्दैन, डेमोक्रेसी पनि पर्फेक्ट फर्म अफ गभर्नेन्स होइन। यो त अमर्त्य सेन आफैले पनि भनेको छन् कि डेमोक्रेसीमा पनि अल्टिमेटली एउटा मान्छेले डिसाइड गर्छ, प्राइम मिनिस्टरलाई थाहा हुन्छ ऊ के गर्नेवाला छ, अरूसँग चर्चा त हुन्छ तर लास्ट निर्णय चाहिँ जहाजको क्याप्टन जस्तो प्रधानमन्त्रीले लिन्छ। त्यसले गर्दा डेमोक्रेसीभित्र पनि कहाँ डेमोक्रेसी हुन्छ अब सबैलाई त्यो नेतृत्वमा बस्ने व्यक्तिलाई डेमोक्रेसी हुन्छ, अरूले त उसको अर्डर मान्नुपर्छ, त्यहाँनिर त डेमोक्रेसी छैन उनीहरूको लागि त। यो चाहिँ मनमा राखेर तर उसले लिएको निर्णय चाहिँ समाज जाति राज्य राष्ट्रको हितमा छ कि छैन, कतिको त्यसलाई घात पर्ने प्रकारको छ, त्यो चाहिँ याद राखेर चाहिँ काम गरियो भने पनि सायद डेमोक्रेसी मिनिङफुल हुन सक्छ।